सो हेलो गाइज, तपाईहरुले थम्बनेलमा हेरेको जस्तो फोटो एडिटिङ गर्न चाहनुहुन्छ भने तपाईहरुले यो भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला, स्किप नगरी। र तपाईहरुले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नु भएन, सब्स्क्राइब गरेर आउनु होला। अब लाइटमा थिच्ने, लाइटमा गएपछि अब कन्ट्रास्टमा जाने, कन्ट्रास्टले माइनस गर्ने, त्यसपछि हाइलाइटमा पनि माइनस गर्ने, त्यसपछि हाम्रो स्याडो पनि अब स्याडो थोरै इन्क्रिज गर्ने। इन्क्रिज गरिसकेपछि अब हामीलाई हाम्रो व्हाइटनेसले पनि अब माइनस गर्ने, त्यसपछि व्हाइटनेस माइनस गरेपछि अब हाम्रो ब्ल्याकलाई पनि अब थोरै माइनस गर्ने। त्यसपछि हामी अब कलरमा यसको अगाडि येलो कलरमा जाउँ। कलरमा गएपछि अब टेम्परेचरलाई पनि प्लस गर्ने अनि टिनलाई माइनस गर्ने थोरै। त्यसपछि हाम्रो भाइब्रेन्स हुन्छ, भाइब्रेन्सलाई पनि अब प्लस गर्ने। त्यसपछि हामी अब कलरमा जाउँ। त्यो कलरमा गएपछि हाम्रो अब ग्रीन अनि त्यसमा अब -100 गर्ने, पुरै माइनस गर्ने, यसमा सेचुरेसन पुरै गर्ने। त्यसपछि हाम्रो योमा पनि सेचुरेसन पुरा अनि माइनस योलाई गर्ने सकेपछि पुरै। अनि त्यसपछि हामी अर्कोमा यसमा पनि माइनस यति राख्ने, त्यसपछि यसमा पनि सेचुरेसन यति राख्ने, यसमा पनि अब माइनस राख्ने धेरै। अब योलाई माइनस गरेपछि अब हामी जब फेसको लागि अब लुमिनेस फेसमा लाइटिङ आउँछ, इन्क्रिज गरेर सेचुरेसन माइनस गर्ने। सेचुरेसन गरेपछि आफ्नो फोटो अनुसार तपाईहरुले कति लाग्छ त्यस्तो राख्नु हैन। त्यसपछि हामी अब जाम कलरमा, त्यो इफेक्टमा गएपछि टेक्सचरलाई पनि माइनस गर्ने, क्ल्यारिटीलाई पनि अब थोरै इन्क्रिज गर्ने, ड्यासलाई पनि अब थोरै इन्क्रिज गर्ने अनि भाइब्रेन्सलाई पनि माइनस गर्ने। यति गरिसकेपछि अब त्यो मिड पोइन्टलाई पनि माइनस गर्ने। त्यसपछि हामी अब जाम डिटेलमा आइसकेपछि शार्पनेसलाई इन्क्रिज गर्ने। शार्पनेस इन्क्रिज गरिसकेपछि अब हामी माक्सिमम दुईटै फिङ्गरले यस्तो ट्याप गरेर अनि एउटा ट्याप गरेर एउटाले बढाउन जाने अनि त्यसपछि यस्तो देखिन्छ, कस्तो फेस क्लियर देखिन्छ। अनि त्यो अनुसार राख्नु, यति इन्क्रिज गरेर हामी राखेको। त्यसपछि हामी आफ्नो फोटो कम्प्लिट गरिसकेको छौँ।